यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्वन्वन्ति दिव्यस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः श्री गुरुचरणकमलभ्यो नमः। ओम पशुपतये नमः। मातृपितृचरणकमलभ्यो नमः। नमस्कार। आज आदि कवि भानुभक्त आचार्य को 207वां वार्षिकोत्सव कार्यक्रम नेपाली बोल्दा भाषामा अलिकति त्रुटि भयो भने क्षमा प्रार्थी। आदिकवि भानुभक्त आचार्य आजभन्दा लगभग 207 वर्ष पहले 206 वर्ष पहले वहाँ को जन्म हो। नेपाली साहित्य में भानुभक्त आचार्य को योगदान जैसे वाल्मीकि रामायणबाट तुलसीकृत रामायण को प्रचलन भो, जसरी हामी रामायण पढ्दाखेरि तुलसीकृत रामायण को बड़ा महत्व सम्झन्छौं, किनभने वाल्मीकि रामायण संस्कृतमा लेखिएको थियो, तर यता तुलसीदासजीले उलाई अवधी भाषामा लेखियो र नेपालमा नेपालीहरूका लागि भानुभक्त आचार्यले संस्कृतमा लेखिएको त्यो रामायणलाई सर्वसाधारण सामान्य मनुष्यले समझने हिसाबले बुझ्ने हिसाबले उहाँले नेपाली भाषामा रामायणलाई लेख्नुभयो। साहित्यको हाम्रो जीवनमा साहित्यको आवश्यकता भनेको शरीरलाई जुन प्रकारले भोजनको आवश्यकता हुन्छ, त्यस्तै सुन्दर जीवन, स्वस्थ जीवन, बौद्धिक जीवन, तार्किक जीवनका लागि जीवनमा साहित्यको नितान्त आवश्यकता पर्दछ। आजकल हामीहरू फेसबुक को माध्यमबाट, युट्युब को माध्यमबाट धेरै हाम्रा सब नेपाली भाइ बहिनीहरूको साहित्यिक छन्दावली, साहित्यिक प्रस्तुति हामीहरू जहाँ भए पनि हामीले सुन्ने गर्छौं। धेरै राम्रो लाग्छ। त्यसमा म धेरै साहित्यिक उहाँले वाचन त गर्नु भएको छैन, तर उहाँले लेख्नु भएका कविता जो आउँछन् फेसबुकमा, ट्विटरमा, कविराज श्रीमणिराज जोशीजी, अनि एक बहिनी हुनुहुन्छ गायत्री सरु बुढागाई भयो, सरु बस्नेत भयो, सानु भण्डारीजी, उहाँहरूले आजकल फेसबुकमा राम्रो राम्रो कविता, छन्दात्मक कविता, नेपाली भाषा, संस्कृति, सभ्यताको विषयमा धेरै राम्रो वाचन गर्नुहुन्छ। त त्यसैका लागि उन सबलाई धन्यवादका पात्र हुन्। सबै राम्रो कुरा हो, तर मैले भन्न खोजेको वास्तवमा जो फेसबुकमा आएर हजुरहरूसँग कुरा गर्न चाहेको एउटा कारण के भने भानुभक्तले रामायण लेख्नुभयो, त रामायण लेख्ने प्रेरणा उहाँलाई कसरी मिल्यो? तो यसमा एउटा सामान्य जो कहानी छ, भानुभक्त र एउटा घाँसीको मुलाकात भयो।
त्यसै सन्दर्भमा कुराकानीको प्रसङ्गमा घाँसीले भन्यो, यो मैले आफ्नो सामान्य रूपमा मैले यो घाँस काटेर यसबाट आर्जन जो पैसा मैले प्राप्त गर्छु त्यो धनबाट मेरो आजीविका या अथवा मैले आफूलाई भोजन पानीको व्यवस्था भन्दा अलावा जो धन सङ्ग्रह हुन्छ त्यो धनले मैले यो कुवा बनाएँ, ताकि आउँदो समयमा भविष्यमा यदि कुनै पनि पथिक यो बाटोबाट गुज्र्यो भने उनीहरूलाई प्यास लाग्यो भने यो कुवाको जल उनले पिउन्। कम से कम उनीहरूले यति स्मरण गरून् कि यो अनकन्टा ठाउँमा, असुविधाजनक ठाउँमा, जङ्गलमा, एकान्तमा आज हामीलाई पानी नमिलेको भए कति अप्ठ्यारो हुन्थ्यो होला। यो कुवा कुन पुरुषले बनाएको होला, जसले पनि बनायो वो सबै ओलाई धन्यवाद छ। त्यो भावना म पछि मेरा आउने सन्तानहरूले कम से कम मेरोलाई याद गरौँ। मेरो जीवन र मैले गरेको कार्यले कम से कम उनको जीवनमा केही न केही प्रेरणा दियोस्, कोही न कोही सहयोग पहुँचोस् भन्ने कुरा घाँसी र भानुभक्तको बिचमा घाँसी र भानुभक्तको बिचमा आदरणीय बान्धव, मैले भन्न खोजेको कुरा के भने वास्तवमा हामी सबैको परिवेश, हामी सबैको जीवन भानुभक्त र घाँसी जस्तै नै हो। हामी कोही पनि व्यक्ति राजा होस् या रङ्क होस्, ज्ञानी हो या अज्ञानी होस्, कोही पनि व्यक्ति अजर अमर अविनाशी छैन। समय आउँछ, मनुष्यको जन्म हुन्छ, बाल्यावस्थापछि युवा हुन्छ, युवापछि वृद्ध हुन्छ, वृद्धपछि त्यसको जीवन समाप्त हुन्छ। हामी सबैका साथ त्यही हुने। जब यो चर्चा चल्यो घाँसी र भानुभक्तको, तो भानुभक्तजी आफ्नो घर आउनुभयो। त्यो घाँसीले दिएको जो उपदेश भनौँ, वार्ता भनौँ, र दुईटैको बीचमा भएको चर्चाले भानुभक्तजीलाई निदै आउन छोड्यो। उनले दुईटा पंक्ति आफूमा गुनगुनाए। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। भानुभक्तले यो दुईटा लाइन आफ्ना लागि भन्नु। एउटा घाँस काटेर आफ्नो त्यो घाँसबाट आफ्नो जीविका चलाएर साथमा भविष्यमा समाजका लागि मैले के गर्न सक्छु भन्ने धारणा समेत बोकेर त्यस घाँसीले कुवाको निर्माण गर्यो भने म त भानुभक्त, पढे लेखेको पनि, धनवान पनि, ऊ घाँसी भन्दा त माथिल्लो स्तर त हाम्रो होला नि त भन्ने विचार भानुभक्तको विचार। भर जन्म घाँसतिर मन दिधन कमायो। पूरा जिन्दगी
केवल घाँस काटेर आफ्नो जीविकोपार्जन गर्यो। नाम केही रहोस् पछि भनेर कुवा खनाए। यो लाइन विचित्र लाइन छ। नाम केही रहोस् पछि भनेर कुवा खनाए। यो सृष्टिमा, यो जगतमा दुईटा कुरा महत्त्वपूर्ण छन्। एउटा कुरा यो जीवन, हामी जुन सास लिन्छौँ छोड्छौँ, यो जीवनको प्रक्रिया, यो पानीको बुलबुल जैसे तालाब या समुद्र का किनारा या नदी का किनारमा जसरी पानी बहिरहेको बेलामा बुलबुल माथि उठ्छ, त्यो बुलबुल र यो हाम्रो जीवनमा ज्यादा भेद हुँदैन। त्यो बुलबुल उठ्छ, स्वयंमा विलय हुन्छ, फेरि उठ्छ, विलय हुन्छ। तर अगर बुलबुलले यो चिन्तन गर्यो भने कि मेरो अस्तित्व यहीँबाट प्रारम्भ हुन्छ र म यसैमा विलीन हुन्छु, यो कुरा वास्तवमा यदि उसले बुझ्यो, जान्यो र हृदयाङ्गम गर्यो भने बुलबुलको जीवन स्वतः हुन जान्छ। तर त्यो बुलबुलले यदि त्यो नदीबाट, समुद्रबाट, तालाबबाट आफूलाई भिन्न बनाएर म अलग बुलबुला हुँ भन्ने धारणा राख्यो भने कुछ समयमा उसको अस्तित्व नष्ट भएको पनि उसले बुझिहाल्छ। बोल्दाखेरि भाषामा अलिक त्रुटि होला, त्यसका लागि क्षमा प्रार्थी छु। हाम्रो जीवन पनि त्यस्तै बुलबुला समय समान नै हो। हाम्रा बाजे परबाजे, हाम्रा पूर्वजहरू, ऋषि मुनि महात्माहरू आए, उनले आफ्नो ज्ञानको पराकाष्ठा वैदिक सनातन धर्मका धरोहर हामीलाई दिए, अगाडि बढे गए। हामी पनि समयका साथ अगाडि बढ्छौँ, हामी पनि जान्छौँ। मैले भने कि एउटा कुरा चाहिँ यो शरीरमा प्राण अमूल्य है, यसको कुनै कीमत हुँदैन, अमूल्य, यसको मूल्य छैन। शरीरमा प्राणको कुनै मूल्य छैन, किनभने यो शरीर र यो प्राण प्राप्तिका लागि देवलोक पनि तरसिन्छन्, तर देवतालाई पनि यो शरीर प्राप्त हुँदैन। त्यस्तो अनमोल हो यो शरीर र प्राण। दोस्रो कुरा नाम। सबले अब केही कुरा मान्छेहरू भन्छन् कि नामको ज्यादा भोक हुनु हुँदैन भन्ने कुरा गर्छन्। आज यदि हामीसँग भानुभक्तले लेखेको रामायण यदि प्राप्त हुन्थेन भने हाम्रो साहित्य समाजको सृजना उति बेला हुन्थेन भने हामी कति ब्याक हुन्थ्यौँ, कति पछाडि हुन्थ्यौँ। भानुभक्तले लेखेको रामायण नाम युग युगान्तसम्म पनि यो नाम कहिले मेट्न सक्दैन। कहिले हामीले चाहेर पनि यस नामलाई हामी मेट्न सक्दैनौँ, किनभने यो नाम अमर छ। किनभने यस नामका पछाडि जस व्यक्तिले यो जीवन, मानव जीवन प्राप्त गर्यो, त्यो मानव जीवनको अवस्था कालमा त्यस समयभित्र उसले केवल आफ्ना सन्तानका लागि, आफ्ना परिवारका लागि, केवल आफ्ना कुटुम्बका लागि मात्र
संग्रह नगरी उनले पूरे विश्वका लागि सम्पदा दिनुभयो, पूरा राष्ट्रका लागि सम्पदा दिनुभयो। त्यो सम्पदा पूरा राष्ट्रले, त्यो संस्कृति र सभ्यता भित्र रहने प्रत्येक व्यक्तिले त्यो धनको उपयोग गर्न पाउँछन्। सोच, सब कुरा बदलने सोच नहीं हो। घाँसी दरिद्र घर को तर बुद्धि कस्तो है। घाँसी दरिद्र घर को तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कन आज यस्तो। देखो, जोसँग केही छैन उसलाई साँझ बिहान खानाका लागि पनि अप्ठ्यारो परिरहेछ। तैपनि उस व्यक्ति भित्र जो चेतना, सोच, भविष्यको परिकल्पना, म केही न केही गरेर जाउँ भन्ने उद्देश्य। तर जिसके पास अपार धन है, संपदा है, सामर्थ्य है, शक्ति है, उसने क्या किया? भले यो घटना घाँसी र आचार्य भानुभक्त आचार्य के बीचमा होस्, तर यो उपदेश हम सबका लागि। चाहे हामी धर्म सत्तासँग जोडिएका छौं, चाहे हामी राज संस्थासँग जोडिएका छौं, चाहे हामी सामाजिक संगठनसँग जोडिएका छौं, हामी जहाँबाट पनि जोडिएका छौं, हम सबको कर्तव्य हम सबले बुझ्नु नै पर्छ। साहित्य भनेको कर्तव्य बुझ्ने साधन हो। केवल वाचन र मेरा जस्तरी प्रवचन मात्र हैन। हामीले प्रवचन दियौं, कविले राम्रो राम्रो कविता गायो, सुन्दर कविता गायो, सुन्दर शब्दावलीको संरचना गर्यो, तर जीवनको कुनै मन्जिल नै छैन। मतलब मैले बोलेका कुराहरू र मेरो जीवन आपसमा मैच भएन, मिलेन भने त्यो साहित्यले पनि केही काम गर्दैन। त्यो साहित्य केवल नाम मात्र। साहित्य भनेको एउटा प्रेरणा हो, अग्नि हो, अग्नि, आग। कुनै पनि अशुद्ध वस्तुलाई यदि हामी अग्निमा डाल्दिन्छौं, काँचो वस्तुलाई अग्निमा डाल्दिन्छौं भने अग्निले काम गर्छ पकाउने। परिपक्वता कोले दिन्छ त? अग्निले दिन्छ। साहित्य भनेको पनि त्यही हो, परिपक्वता। हामी सँग भएको विवेक, बुद्धि, शक्ति र क्षमता जो अज्ञानका कारण, नासमझीका कारण हामीले स्वयंमा भएको शक्ति नबुझेर एक अन्धकारमय, अज्ञानमय जीवन हामीले जिइरहेका छौं। साहित्य भनेको त्यो शक्ति हो, त्यो शक्ति जसले यी उमंग, त्यो शक्तिको जीवनमा यापन गर्ने की तरफ हामीलाई अग्रसर गर्छ। जीवनमा यापन कसरी गर्ने? खाली मुखले मात्र
हामीले यदि खाली मुखले मात्रै कुवा खोद्यौं भने क्या कुवा कहिले खनिन्छ? हामीले मनले, बातले, बाणीले सोचौं हामीले कुवा खोद्नु छ, मैले फावडा लिएँ अनि कुवा खोद्न लागेँ, कुवा खोज्दै गएँ 10 फिट 20 फिट 30 फिट 40 फिट 50 फिट हामीले परिकल्पना गर्न लाग्यो, पानी आउन लाग्यो, के आयो त? आएन। यसको मतलब हो कि म जो बोलिरहेको छु र म जो गरिरहेको छु दुईटै कुरामा भिन्नता आयो, डिस्टेन्स। के हुने हो? परिणाम के हुन्छ? नास्ति सुप्रयोजनम कोही औचित्य। हामीले गर्नुपर्ने कर्तव्य यदि शास्त्रले सिकाउँछ भने शास्त्रलाई बुझेर सच्र रूपमा जीवन धारण गर्नु भनेको साहित्य हो। शास्त्रलाई बुझेर शस्त्र रूपमा धारण गरी यो जो जीवन जो हामी यापन गर्छौं नि त्यो साहित्य। वर्तमानको परिवेशमा हामी सबैले जाग्नु पर्ने अवस्था छ। सबै चीज हुँदा हुँदै पनि केही छैन। We have no anything. हामी हर तर्फबाट करप्ट भयौं, हामी कर्महीन भयौं, हाम्रो विवेक, हाम्रो सोच म र मेरो सम्म मात्र स्थित रह्यो। यदि कुनै पनि काम, चाहे वो सामाजिक हो, राष्ट्रिय स्तर पर हो, कुनै पनि यदि काम गर्छौं भने कार्य गर्नुभन्दा पहिले हामी त्यसबाट हुने लाभांश, कामनाको इच्छा हामी पहिले गर्छौं। हाम्रा रिश्ता, नाता, सम्बन्ध सब कामना युक्त छन्। हामीसँग प्रेम खत्म भयो, हामी भित्रको जागर, हामी भित्रको उत्कण्ठा खत्म भयो। त्यसैले म सबैमा अपील गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु, हाम्रा पूर्वजहरूले दिएका प्रत्येक शब्द हाम्रा लागि अमृत समान हुन्। जो व्यक्ति जुन ठाउँमा छ त्यो व्यक्ति त्यसै ठाउँबाट यदि आफ्नो कार्यलाई सम्झी, आफ्नो कार्य के प्रति यदि हामी कर्तव्यनिष्ठ, आफ्नो कार्य तरफ पनि यदि कर्तव्यनिष्ठ हुन सक्यौं, हामीले चाह्यौं भने आउँदो केही वर्षभित्रै हाम्रो भौगोलिक परिवेश बदलिन्छ। आज पूरा दुनियाँले जुन दृष्टि लिएर हामीलाई हेरिरहेछ, ती हेर्नेवालाको दृष्टि बदलिन्छ। हाम्रो खल्तीलाई हेरेर आज जुन भाषाको प्रयोग गरिन्छ, भोलि त्यो भाषा बदलिन्छ।
त्यसका लागि हामी सबैले आफ्नो आफ्नो कर्तव्य निभाऊं, राष्ट्रभक्तिको भावना जगाऊं, धर्म भक्तिको धारणा जगाऊं र समाजका जो कुरीति छन्, कुपरम्परा छन्, ती कुप्रवृत्तिबाट हामी बचौं, बाहिर आउँ। हाम्रो समाजमा आजकल धेरै शब्दहरू प्रयोगमा आउँछन्। एउटा शब्द छ धर्मनिरपेक्ष। धर्मनिरपेक्ष त्यो शब्दै होइन, धर्मनिरपेक्ष भने के हो? निरपेक्ष बुझ्नुपर्छ। धर्म सदा निरपेक्ष नै रहन्छ, निरह आपेक्ष, अपेक्षा रहित को छ सृष्टिमा? परमात्मा। यो शब्द केवल ईश्वरका लागि मात्र प्रयोग, तर हामी त निरपेक्ष होइन त, हामी त आपेक्ष हौँ, सापेक्ष हौँ। हामीमा कल्पना हुन्छ, कामना हुन्छ, जिज्ञासा हुन्छ, हाम्रो सङ्कल्प छ। हाम्रो सङ्कल्प जहाँ सङ्कल्प हुन्छ वहाँ निरपेक्षता हुँदैन, सापेक्षता हुन्छ। दोस्रो कुरा, हाम्रो समाजमा अहिले सबभन्दा विकृतिमय कुरा भनेको धर्म परिवर्तन हो। के हो धर्म परिवर्तन? अनि परिवर्तन हुन्छ कसरी? धर्म कसरी परिवर्तन हुन्छ? धर्मलाई परिवर्तन गर्ने कसैसँग चाबी छ? कसरी गर्छन् धर्म परिवर्तन? धर्म परिवर्तन कहिले हुँदैन। पूरा दुनियाँमा, दुनिया नै पूरा सृष्टिमा धर्म भनेको केवल एक, जो एक छ त्यो नै सनातन हो, त्यो कहिले बदलेन। तर हामीले व्यावहारिक संसारमा अविवेकी व्यक्ति, अशिक्षित व्यक्ति, सामान्य व्यक्तिलाई प्रलोभन, लालच, कामना, सामान्य स्थितिमा त हामी कामना गर्छौँ। यदि त्यो व्यक्ति ठुलो भयो भने प्रलोभनका कारणले कुनै कार्यको सिद्धि प्राप्तका लागि, कुनै कार्य प्राप्तिका लागि वो धर्म परिवर्तनको एउटा आड लिन्छ। आड। म एउटा कुरा भन्न चाहन्छु। केही दिन अगाडि म कहाँ एउटा फोन आयो। मलाई भन्यो कि स्वामीजी, काठमाडौँमा एउटा कुनै व्यक्तिले गाईको बछडा काट्यो। त्यसमा अनेक साधु सन्तहरू आएका छन्। हजुरहरूले पनि आउनु पर्यो। यो सबै कार्य यो धर्म परिवर्तन गर्नेवालाले गरेको भन्ने समाचार म कहाँ आयो। मैले उनको कार्यक्रममा जानका लागि मैले मना गरेँ। केही दिनपछि उनीहरूले मलाई प्रश्न गर्यो, त्यति साधुहरू सन्तहरू आएका थिए, तपाईँ किन आउनु भएन? अब त्यस्तै हो भने त या त हामीले अलग हुनुपर्छ या तपाईँले अलग हुनुपर्छ। म अलग छु, पहिलेदेखि नै अलग छु, कसैसँग जोडिया छैन। तर वास्तविक कुरा बुझ्नुपर्छ। को हुन्? धर्म परिवर्तन गर्ने को हुन् र धर्म परिवर्तन कसको गरिरहेछ? यो दुईटा कुरा बुझ्नुपर्छ। धर्म परिवर्तन गर्नेवाला पनि हाम्रै भाइ हुन् र जसको धर्म परिवर्तन भइरहेछ ती पनि हाम्रै भाइ बहिनीहरू हुन्। म देशका सम्पूर्ण साधु, सन्त, आचार्य, समाजसेवी, वरिष्ठ समाजका व्यक्तित्वहरूलाई आह्वान गर्छु,
संपूर्ण प्रपंच त्याग गरी भोलि समाजमा खुला हृदयले सबसँग मिल्नुहोस्। सबसँग। हाम्रो जाति र हाम्रो धर्म केवल नेपाल। यो भावना बुझी जाति वर्ण संप्रदाय परम्परा भन्दा माथि उठेर समाजका वरिष्ठ व्यक्ति, या म यस्तो पनि भन्न सक्छु, जो धर्मका आफूलाई ठेकेदार मान्नेहरू पनि खुला दिलले समाजमा समाजका सम्पूर्ण व्यक्तिलाई गला लगाउने सामर्थ्य पैदा गर्नुहोस्। किन ईर्ष्या भयो? जुन व्यक्तिले मेरो घर बनायो त्यो व्यक्ति मेरो घरभित्र आउन पाउँदैन। जुन व्यक्तिले मेरो भगवानको मन्दिर बनायो, जुन व्यक्तिले त्यो भित्र बस्ने भगवानको मूर्त बनायो, त्यही व्यक्ति त्यसको दर्शन गर्न पाउँदैन। भने विद्रोह त्यहाँ नभयो भने अरु कहाँ हुन्छ? मैले भन्न खोजेको कुरा बुझ्नुहोस्। जहाँ सामञ्जस्यता हुँदैन, जहाँ प्रेम हुँदैन, जहाँ विश्व बन्धुत्वको भावना हुँदैन, जबसम्म मनुष्य मनुष्यसँग आफूलाई भेद गर्छ, त्यो समाजको उन्नति कहिल्यै हुन सक्दैन। साहित्य भनेको त्यो भिन्नतालाई मिटाउने साधन हो। क्लिन साबुन हुन्छ नि त, साबुन या पाउडर भन्छौँ हामी कपडा धुन। जस्तै साबुनले कपडा धुन्छौँ, साफ हुन्छ। त्यस्तै साहित्य भनेको अविवेक, रूढिवादिता, ईर्ष्या, द्वेष, छल, कपट, मान अपमान भन्दा माथि उठेर एकत्वको, प्रकृतिसँग प्रेमको लहर। जहाँ प्रेम हुन्छ त्यहाँ द्वेष हुँदैन। त्यसैले सम्पूर्ण मेरा साहित्यकार भाइ तथा बहिनीहरूलाई म 207वां वार्षिकोत्सव भानु जयन्तीको वार्षिकोत्सवमा सबको कल्याणको कामना गर्दछु। म परमपिता परमात्मासँग हाम्रो साहित्यिक भाषा, हाम्रो क्षेत्र, हाम्रो राष्ट्रसम्म मात्र सीमित नरही अन्तर्राष्ट्रिय क्षेत्रमा, विश्वस्तरीय क्षेत्रमा पनि हाम्रो साहित्यिक चेतना र साहित्यिक चेतनाद्वारा ओतप्रोत भएर समाजमा कर्मनिष्ठ व्यक्तित्वको निर्माणमा मेरा साहित्यकार भाइहरूका शब्दावलीले मनुष्यको जीवनमा एक परम ज्योतिको प्रकाश, परम दिव्य प्रेरणाको प्रकाश ल्याउन सकुन्, गर्न सकुन् र हाम्रा समाजका सम्पूर्ण भाइ बहिनीहरू पनि जो जहाँ छ त्यो त्यसै क्षेत्रमा बसी आफ्नो कार्य क्षेत्रलाई अगाडि बढाउँ। दुनियाँमा सबभन्दा सुन्दर देश कोही छ भने त्यो हाम्रो देश मात्रै हो। सबभन्दा सुन्दर देश। हामीभन्दा सुन्दर देश कसैको हुन सक्दैन। तर वैचारिकताको अभावमा, कार्यशैलीको अभावमा, विद्वत्ताको अभावमा, साहित्यको अभावमा और साहित्यलाई हृदयाङ्गम नगरेको कारणले गर्दा
आज हामी विश्वको मानचित्रमा धेरै पछि छौँ। त्यसैले आज 207वां भानु जयन्तीको उपलक्ष्यमा सम्पूर्ण देशवासी लगायत सम्पूर्ण साहित्यकार भाइ बहिनी तथा दाजुभाइ जो पनि छन्, मेरा सन्त समाज सबैलाई मेरो हृदयदेखि नमन एवं प्रणाम स्वीकार। ओम शान्ति। भगवान श्री पशुपतिनाथ हम सबैको कल्याण गरून्, यही मङ्गल कामना। ओम।